साहित्यिक अभिवादन कार्यक्रम श्रष्टा र सृजनाको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यो आधा घन्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक पलाकुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ पिबी सुमय। दर्शकवृन्द, यो लालित्यमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेको छु। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अग्रसर व्यक्तित्व हुनुहुन्छ। जन्मथलो गुल्मी भई कर्मथलो रूपन्देहीको छपिया बनाउँदै आउनुभएका एकजना दिग्गज स्रष्टा आज हाम्रो माझमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण प्रसाद गेवाली। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जुन तपाईँले दुईवटा कविता सङ्ग्रहलाई बाहिर ल्याइसक्नु भएको छ, प्रकाशन गरिसक्नु भएको छ, तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद। जुन तपाईँको जुनकिरी कविता सङ्ग्रह र अशोक पाटीका कविता सङ्ग्रह प्रकाशनमा ल्याइसक्नु भएको छ, आगामी दिनमा तपाईँको अझै प्रकाशन गर्ने सोच राख्नुभएको छ या अरू कथा कविता प्रकाशन गर्ने जमर्को गर्नुभएको छ? कविता प्रकाशन गर्ने जमर्कोमा छु। अझै एउटा चाहिँ चम्पू काव्य बनाउने सोचमा छु। गद्य पद्य दुइटै भएकोलाई चम्पू काव्य भनिन्छ, त्यो चाहिँ निकाल्ने सोचमा छु एउटा। जुन तपाईँ बाल्यकालदेखि साहित्य सिर्जनामा रुचि राख्ने व्यक्तित्व, हजुर, जुन बाल्यकालदेखि नै कवितामा रुचि राख्दै लेख्दै साहित्य सिर्जना गर्दै आउनुभएको थियो र त्यसपछि तपाईँले आफ्नो स्वास्थ्य स्थिति अलि बिग्रेको र अध्यापन पेसामा लागेको त्यसपछिको समयमा बल्ल लेखन कार्यमा सक्रिय रहेको यो किताबको भूमिकामा पनि बताउनु भएको छ। हो, यथार्थ गुरु। हजुर। अनि यो साहित्य सिर्जनामा तपाईँ रम्दै रमाउँदै आउनु भएको छ, अनि बुटोलको साहित्यिक संस्थाहरूमा कतिको आबद्ध हुनुहुन्छ? म छु, आबद्ध छु। लुम्बिनी बाङ्मय प्रतिष्ठानमा आजीवन सदस्य छु। अनि सिसा भैरवा चाहिँ उसमा चाहिँ साधारण सदस्य छु। अब कर्मशः हुँदैछु, अन्त पनि हुने आशमा विचारमा छु। यो तपाईँले भर्खरै मात्रै प्रकाशनमा ल्याउनु भएको आदर्श बाटिका, हजुर, यो कविता सङ्ग्रह तपाईँले जुन प्रकाशनमा ल्याउनु भएको 2075 सालमा भर्खरै मात्रै ल्याउनु भएको, यसमा चाहिँ हामीले कस्ता कस्ता विषयवस्तु समावेश गरिएका कविताहरू पढ्न सक्छौँ? यसमा चाहिँ कस्ता कस्ता हुनाले अब देशभक्तिका नीति सम्बन्धी कुराहरू, अनि चाहिँ अब जीवनमा परि अनि आदर्श जीवनका चाहिँ कुराहरू यसमा चाहिँ यसभित्र समावेश गरिएको छ र यसमा चाहिँ अब त्यो अध्ययनले चाहिँ सबै कुरा जनाउँछ भन्नुभयो। एउटा तपाईँको यो आदर्श पाटिकाबाट एउटा कविता सुन्छ, कस्तो खालको कविता सुनाउनुहुन्छ? किताबको पानाहरू पल्टाउँदै हुन्छ आदर्श बाटिका कविता सङ्ग्रहको। म सुन्ने आदर्श वनवाटिकाको भन्ने कविता सुनाउँछु सुरुमा है। यो साधुले विकृति छन्दमा छ। आदर्श वनवाटिका। हाम्रो स्वच्छ हिमालयको नवछटा यो देशको गौरव, यी हाम्रा बनटा कुरा अदमरा पाका पखेरा सब, डाफेको इलियौ नयाँ वनचरी सङ्गीतमा बोल्दछन्, लाखौँ ती झरना निरन्तर यहाँ आदर्श सोसाउँछन्, चौतर्फी हरियाली जङ्गल सधैँ सौन्दर्यको वास हो, सारा यी हिम श्रृङ्खला प्रकृतिको सच्चा उपहार हो, हाम्रै हुन् यस देशका उपजयी सत्कर्म बासन्तिका, ज्ञानी ध्यानी र त्यागीको जमिन यो आदर्श वनवाटिका, यही हाम्रा फुलबारीमा सुमनती सौगन्धले युक्त छन्, नौला रूप तथा विचार सबमा उत्साहले भर्दछन्, कैयौँ ती सरिता निरन्तर यहाँ कलकल गरी बग्दछन्, सौगन्धी नवजातका फुलहरू सौन्दर्य वर्षाउँछन्,
नेपाली हरुको अगाध ममता आस्था यही देश हो हाम्रै संस्कृतिको अपार धन हो उत्कृष्ट यो राष्ट्र हो सुन्दरता सहजै मिलेर समा राम्रो बन्यो देश यो हाम्रा दर्शनको नवीन रूप नै आदर्श यो देश हो सारा मानिसले नयाँ किसिमले ऊर्जा यहाँ पाउँछन् मनमा शान्ति लिँदै प्रत्येक दिन ती आनन्दमा रम्दछन् नेपाली जनको समुच्च धन हो यो राष्ट्रको सम्पदा मान्छे हो मान्छौँ है यसको विशाल ममता आदर्श वनवाटिका खिल्छन् सुन्दर पालुवा बन बनै पार्दै हरियो जहाँ फुल्छन् पुष्पलता सबै तरहका सौन्दर्य छर्छन् यहाँ हावा पानी मिठो सधैँभरि हुने सौगन्धिली वाटिका हाम्रो यो दिलमा अगाध ममता आदर्श वनवाटिका कोइलीको सुमधुर कोइलीले सुमधुर बोल्दछ यहाँ डाँफे मयूर नाच्ने हावाले फुलको सुगन्ध सहजै चौतर्फी फैलाउने सच्चा मानिसका विशाल मनमा स्वाधीनति भावना नौला काम यहाँ निरन्तर हुने आदर्श यो ठाउँमा यो धरती अनमोल रत्नहरूको एउटा ठुलो स्रोत हो नेपालीपनको उदार दिन नै यो देशको दिन हो माटोको ममता गाध धन हो सम्पूर्ण यो देशको सारा यी जनता मिलेर सहजै सुन्दर बन्यो देश हो शिष्टाचार यहाँ सुशासन सधैँ सत्कर्म फैलाउने बिस्तारै मनका नवीनपनमा सपना साकार देखाउने नौलो शक्ति दिने विकास पथमा सम्भावना सम्भावना साथमा यो नै स्वर्ग समानको समता आदर्श यो ठाउँमा प्यारो काम तथा प्रसन्न मनका मानिसका सभावना सन्तुष्टै रहने मिलाप सबमा आदर्शता काममा भेटिन्छन् नवजातका सुमनती वैवाटिका काखमा एउटा यो रचना सुनाउन गयो सुना उदाउन गयो आदर्श यो नाममा जुन छन्दमा लेखिएको मिठो कविता जुन छन्दले एउटा गायनलाई सँगसँगै लयमा ढालेको हुन्छ त्यसमा मिठास त थपिएको हुन्छ जुन छन्दमा कविता लेख्दै आउनु भएको छ छन्दमा नियमहरू हुन्छ त्यसका गढ संख्याहरू त्यसका सम्पूर्ण परिधिमा रहेर हामीले चाहिँ कविता लेख्ने गर्दछौँ जुन अहिलेका पुस्ताहरूले चाहिँ छन्दविहीन कविताहरू लेखेको पाइन्छ कविता हुनको लागि छन्द नै चाहिन्छ नै छन्दै चाहिन्छ भने अनिवार्य छैन तर छन्द चाहिँ आफ्नो रोजाइको कुरा हो है रोजाइको कुरा हो कसैले चाहिँ कहिले टुक्राउँछ मलाई चाहिँ यो भूविश्वर चन्दले लेख्नु भएको थियो नि यो के अरे घुम्ने म्याचमाथि अन्धमान्छे भन्ने पुस्तक उहाँको चाहिँ त्यो त्यसमा चाहिँ छन्द छन्दबद्ध चाहिँ गद्य कविता हो है गद्य कविता मैले पढेको पनि कोर्समा थियो पढ्दाखेरि मलाई चाहिँ साह्रै आनन्द आयो त्यो त्यो एक पङ्क्ति मसँग पनि छ लिएर पनि आएको छु यो है त्यो चाहिँ साह्रै मनपर्छ तर त्यसको साथसाथै मैले पनि यति यिनी पनि पढियो क्या मलाई चाहिँ गद्य पनि मनपर्छ पद्य पनि मनपर्छ तर मैले यस्तो गद्यमा त्यति लेखेको छैन है जुन छन्दमा एउटा बाँधिएको हुन्छ नियममा रहेर हामीले अनुशासित तरिकाले लेख्न सक्छौँ त्यही मात्र लेखेको छु मैले त्यो गद्य पैदा पनि साह्रै मनपर्छ मलाई त्यो भूपी सर्चन जुन एउटा साहित्य भनेको समाजको दर्पण पनि हो हामीले छर्लङ्ग देख्न सक्छौँ हजुर साहित्य मान्छेको मनलाई चसक्क घुस्न सक्छ र हाँसिरहेको मान्छेलाई रोआउन सक्छ रोइरहेको मान्छेलाई हँसाउन पनि सक्छ एउटा साहित्यमा त्यस्तो छुट्टै किसिमको ताकत हुन्छ यो तपाईँको विचारमा कविता भनेको के हो त कविता भनेको एउटा चाहिँ भाव भित्रको भित्र कविता भनेको एउटा भित्रबाट उत्पन्न भएको एउटा भावना हो त्यसलाई भावनामा चाहिँ कविताको रूप दिएर चाहिँ बनाइएको चाहिँ एउटा चाहिँ शब्दहरूको चाहिँ समायोजन गरेर बनाइएको एउटा चाहिँ काव्य अथवा चाहिँ शैली भनौँ त्यसलाई हजुर कविताका विषयवस्तुहरू फरक फरक हुने गर्छ जुन सामाजिकदेखि रदेखि लिएर अब राष्ट्र राष्ट्रवादसँग सम्बन्धित विषयवस्तुमा पनि समेटेको हुन्छ ऐतिहासिक धार्मिक विभिन्न विषयवस्तुमा हामीले साहित्य सिर्जना
गर्न सक्छौ सक्छौ साहित्यमा जुन हामीले विभिन्न विषयवस्तुलाई आफ्नो कविताको आधारमा पनि कविता लेख्न सक्छौ तपाई चाहिँ कुन विषयवस्तुमा रहेर आफ्नो साहित्य सृजनालाई रचनामा सृजित गर्न सक्ने मान्छे म चाहिँ यही पद्य कवितामा पद्य पद्य विधालाई नै आधार मानेर रचना गर्न सुरु गरेको म सुरुमा पढ्दाखेरि पनि अलिअलि मैले रचना गर्ने गर्थेँ है जस्तै ऋणीमा पढ्दाखेरि चाहिँ सामान्य रचना गरेँ त्यो त्यसरी ऋषिकेशतिर गएर बसी पढियो उहाँ पढ्दाखेरि पनि मैले चाहिँ एउटा त्यहाँबाट निस्कने एउटा कान्छी पत्रिका भन्ने थियो है अनि चाहिँ एउटा चाहिँ नयाँ पुकार भन्ने पत्रिका थियो त्यसमा पनि मेरो आफ्नो लेखहरू चाहिँ छापिएका हुन् एउटा चाहिँ सानो टुक्रा त्यहाँ लेखेको एउटा कुटुक्रा मसँग पनि छ अहिले चाहिँ कान्छी पत्रिकामा चाहिँ मैले चाहिँ रचना गरेर पठाएको चाहिँ त्यो पहिले तपाईँको कविता पहिलो सुरु भयो त यहाँ त्यो पनि यसो सुनाइहाल्नु तपाईँले चाहिँ पहिलोचोटि प्रयास गर्नुभएको कविता जुन रेडीमा रहँदा चाहिँ कान्छी पत्रिकामा प्रकाशन गर्नुभएको थियो यो ऋषिकेशमा रहेर है ऋषिकेश इन्डियाको यहाँ लेखेको थिएँ है यो चाहिँ कान्छी पत्रिका लेख्यो अनि त्यसको ठन्डीको समय है ठन्डीको जाडोको महिनामा चाहिँ अब त्यहीँ आफू चाहिँ अब परिवार सबै घरतिर छन् आफू टाढा भइयो छ होइन त्यस बेलामा चाहिँ लेखेको मैले धेरै मलाई याद आएन यति एक एउटा चाहिँ श्लोक मात्रै छ त्यस बेला कान्छी पत्रिकामा लिएबाट लेख निकालेको मैले यो शिशिरका दिन किन आउँछन् किन मलाई सदैव सताउँछन् म बलियो पनि आज ढले भने घर हुनिन् बोला कसरी तिनी होइन यसरी सुरु गरेको कविताको माध्यमबाट तपाईँको पहिलो कविताको कान्छी पत्रिकामा प्रकाशन गर्नुभएको थियो जुन तपाईँ गुल्मीको एउटा रमणीय वातावरणमा हुर्किनु भयो त्यहाँको तपाईँको बाल्यकाल त्यही व्यतीत गर्नुभयो र आफ्नो बाल्यकाल गुल्मीको एउटा रमणीय ठाउँमा बिताउनु भयो साहित्य सिर्जनामा गुल्मी जिल्ला कतिको अगाडि त्यहाँका स्रष्टाहरूको नाम लिनुपर्दा यहाँ अब चाहिँ हुन्छ धेरै जो हुनुहुन्छ कोइल प्रकाशन गर्नुभएको छ कसैले गर्नुभएको छैन के गेवालीहरू धेरै हुनुहुन्छ है अब चाहिँ त्यसमा चाहिँ अब हाम्रै चाहिँ रामप्रसाद गेवाली भन्ने अहिले राष्ट्रिय त्रिभुवन विश्वविद्यालयमा पढाउनुहुन्छ उहाँ चाहिँ उहाँ पनि चाहिँ रामप्रसाद गेवाली हाम्रै चाहिँ दाजुभाइ नजिकैको दाजुभाइ हो है बिजनेस आउने आउने जाने गर्नुहुन्छ जो है अनि हाम्रो हिडन सरले पनि अब त्यसै कविताहरू त लेख्नुहुन्न तर चाहिँ कहिले काहीँ लेख्नुहुन्छ भने एउटा चाहिँ पत्रिका निकाल्नु आएको उहाँले पनि आफ्नो नाममा निकाल्दै हुनुहुन्छ उहाँले कोसिस गर्दै हुनुहुन्छ मैले पनि शुभकामना उहाँकै दिएको छु यसमा होइन दुइटैमा लिएको छु अनि चाहिँ टङ्कनाथ मेरो चाहिँ अङ्कल हुनुहुन्छ उहाँले पनि उहाँ दिनुभएको छ हुनुहुन्छ धेरै हुनुहुन्छ त्यसमा जस्तै हाम्रै चाहिँ अब प्रदीप गेवाली उहाँ एक कवि नै हो अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ नि उहाँ पनि कवि नै हो यसै त्यस्तै हुनुहुन्छ धेरै हुनुहुन्छ नाम यति यति भनेर चाहिँ मैले लिन पनि सकिनँ धेरै हुनुहुन्छ कि त्यसो भए गुल्मी जिल्लाले धेरै साहित्यकार जन्माइसकेको छ तपाईँको प्रयास कतिको रहेको छ आफ्नो जिल्लालाई साहित्यमा उर्वर बनाउनु सबै ठाउँमा चाहिँ कवितामा चाहिँ मेरो आफ्नो जन्म ठाउँको चाहिँ मैले त्यहाँ केही न केही राखेकै छु जुन तपाईँ एउटा शिक्षक हुनुहुन्थ्यो पहिला शिक्षकबाट अवकाश प्राप्त गरिसक्नु भएको छ विद्यार्थीहरूलाई तपाईँले सिकाउनु भयो साहित्य सिर्जना गर्नुपर्छ तिमीहरू पनि मजस्ती बन्नुपर्छ भनेर सिकाइयो गरियो तर चाहिँ अब त्यही अलिक तल्लो तहका विद्यार्थीले त्यति चाहिँ ग्रहण गर्न नसकेका हुन सक्छन् है तर चाहिँ गर्न गरेको सिकाएको अब चाहिँ के पुस्तकहरू मैले लेखेको पुस्तकहरू त्यहाँ दिएर पुस्तकालयमा पुस्तकमा विद्यालयमा दिएर पढ अध्ययन गर्नु भनेर छोडेको पनि छु र अब पढाउँदाखेरि त पढाइहालियो अहिले पनि दिइराखेको छु तपाईँ एउटा पुरानो साहित्यकार एउटा मान्छे लगनशील र त्यो साहित्यप्रतिको झुक्खा साहित्यमा गहिरो अध्ययन चाहिन्छ अध्ययनले नै मान्छेलाई अझ निखार्दै लैजाने गर्छ पछिल्लो समय तपाईँले पढ्नुभएको पुस्तक कुन हो पछिल्लो समय पढेको पुस्तक हजुर पछिल्लो
पुस्तक मैले पढेको चाहिँ पुस्तक त मैले चाहिँ अब विभिन्न तरिकाले जति भैरवा चाहिँ हाम्रो चाहिँ गुरु हुनुहुन्छ नि बालकृष्ण भट्टराई उहाँले लेख्नु भएको छ नि प्रस्थान गर्नु अघि भन्ने पुस्तक लेख्नु भएको छ त्यो पनि अध्ययन गरेको छु मैले है त्यस्ता चाहिँ साहित्यिकमा त पढ्दाखेरि चाहिँ फल्नु कति पढियो कति फल्ने यदि फल्नु भनेर चाहिँ संस्कृतका मैले पढेँ धेरै अब कालिदासका ग्रन्थहरू पढेँ लेखन अनि मेघदूत भन्ने थियो कालिदासको एउटा अनि शकुन्तलमा काव्य लक्ष्मीप्रसाद देवकोटा काव्यहरू त्यस्तै गरेर लेखनाथ पौडेल अनि चाहिँ यतापट्टि गएर चाहिँ हाम्रो चाहिँ भानुभक्तको त हुँदै भइहाल्यो होइन धेरैजसो तपाईँ चाहिँ संस्कृतका पुस्तक पढ्न रुचाउनुहुन्छ संस्कृतको पढेर तपाईँले साहित्य सिर्जना गर्नुहुन्छ साहित्य सिर्जनालाई अब कस्तो भयो भनेर अरूबाट सल्लाह सुझाव पाउनको लागि सर्वप्रथम लेखिसकेपछि कसलाई सुनाउनुहुन्छ मैले सुनाउने चाहिँ घर परिवार त हुँदै हुनुभयो है त्यसदेखि बाहेक चाहिँ अब चाहिँ अरू चाहिँ यसो जान्ने घर परिवारमा पनि सबैलाई सुनाउनुहुन्छ सबैलाई एकजना व्यक्तिलाई सुनाउनुहुन्छ मेरो परिवारलाई सुनाउँछु त्यसपछि चाहिँ नि अब छोरा बुहारी तिनीहरू छँदैछन् है छोरी छोरीहरू कस्तो प्रतिक्रिया पाउनुहुन्छ राम्रै ठिकै छ भन्ने हजुर हुन्छ त्यसपछि आफूले नजानेको चाहिँ आफ्नो पहुँचदेखि अलिक पर भएको चाहिँ आफ्नो जान्ने जुन 2072 सालमा जुनकिरी कविता सङ्ग्रह प्रकाशन गर्नुभयो र 75 सालमा आदर्श पाटीका कविता सङ्ग्रह प्रकाशन गर्नुभयो पाठकहरूले पढिसक्नुभयो श्रोताहरूले सुन्नुभयो होला विभिन्न कार्यक्रममा दर्शकहरूले हेर्दै हुनुहुन्छ टेलिभिजनमा अनि उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनु भयो राम्रै प्रतिक्रिया पाएको भएर नै म खुसी लागेर मैले अर्को निकालेको यो निकालेको यो जुनकिरी जति चाहिँ मैले प्रचार प्रसार गरेँ पढ्नुभयो उहाँहरूले त्यो पढेको पढेको आधारबाट राम्रो समस्या भन्ने सबैबाट चाहिँ प्रतिक्रिया सुझाव सल्लाह आएको हुनाले नै मलाई चाहिँ एउटा हौसलाको रूपमा आयो र चाहिँ हौसला भएर मैले अर्को पनि अहिले निकालेँ यो 75 सालमा चाहिँ आदर्श पार्टीका नामको निकालेँ यसले पनि राम्रै प्रतिक्रिया देला भन्ने आउला प्रति श्रोताहरूबाट दिउँ पाउँला भन्ने आशामा छु जुन नेपाली साहित्य अहिले धेरै विकास भइसकेको छ नेपाली साहित्यमा पनि धेरै स्रष्टाहरू जन्मिने भइसकेको छ र नेपाली साहित्यलाई अझ माथि लैजानको लागि कस्तो प्रयास गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई त्यो त सबैले पढ्ने लेख्ने त्यो हाम्रो चाहिँ समाजमा अलिकति पुस्तक पढ्ने पढ्ने त्यतापट्टिको अभ्यास अलिक कम छ होइन पुस्तक पढ्ने चाहिँ अभ्यास सबैले चाहिँ गरिदिने भनेदेखि साहित्य अगाडि बढ्ने थियो स्वतः भन्ने थियो जस्तै अरू अरू साहित्यमा चाहिँ त्यो हिन्दीमा भयो इङ्ग्लिसमा भयो कति कति चाहिँ अगाडि बढिरहेको छन् सबै पढ्ने पाठकहरूले पढ्दै त हुने हो होइन त्यो छैन त्यसो भए यहाँ अलिक कम छ हाम्रो चाहिँ त्यति छैन पहिलाभन्दा त केही अगाडि आइसक्यो है त्यसो भन्नाले आउँदैछ आस्ते आस्ते होला भन्नु पर्यो तपाईँको एउटा फेरि सिर्जना सोध्छौँ सुन्छौँ अब कुन सिर्जना सुनाऊ एउटा सिर्जना मैले अघि साँझ लेखेको एउटा है यो नम्रता भन्ने सिर्जना लेखेको है साँझै मैले लेखेको बसेर लेखेको यो पनि छन्दमा लेख्नु छन्दै ठिकै ठिकै छ हेर्नुहोस् न है नम्रता हाम्रो चाहिँ एउटा गुण हो नि नम्रता नहुँ के नम्रता सानो हो हाम्रो अलङ्कार सुवास हो नम्रता शिर स्वभाव आचार सुविचार हो नम्र मानिसको एउटा अति उत्तम विचार हो जहाँ मानवता हुन्न नम्रताको अभाव हो ज्ञानको राशि एउटा मानवीय विकास हो नम्रता राष्ट्रको एउटा मेरुदण्ड समान हो जहाँबाट हजारौँमा मानवता पलाउँछ यसैबाट नयाँ ज्योति देशभित्र पलाउँछ नम्रता ज्ञानको राशि यो विश्व नै चलाउँछ नम्रता शील स्वभाव सबैमा अनिवार्य छ सुशील स्वाभिमानीको नम्रता नै छ साधन पूजनीय वन्दनीय सबैको सबैको छ यो साधन नम्रता दुनियाँलाई जित्ने एउटा उपाय हो नम्रता मृता एउटा अस्त्र नै हो यो राष्ट्रको विवेक शून्यतामाथि सञ्जीवनी यो ल्याउँछ दुनियाँ सबमा नौलो ज्ञान सिप सिकाउँछ विकासमा नयाँ मार्ग यसैबाट छ सम्भव निरन्तर भएका छन् नम्रता हो सबै जग्गा शिव ज्ञान नयाँ काम सबै आर्जन गर्दछ मानिसमा सधैँ नौलो नौला सृजना यही गर्दछ
अनुशासन हो हाम्रो नम्रता बीज शान्तिको नम्रता ओज माधुर्य नम्रता ज्ञान बुद्धिको नम्रता शिष्टता हाम्रो पहिचान छ यो सधैँ नम्रतामा अडेको छ हाम्रो परम्परा अझै बुद्धिमानी गुणी ज्ञानी ज्ञानीमा नम्रता पहिचान हो शिष्ट शिष्ट मानिसका सारा गुणको यो विधान हो हाम्रा पूर्वजको ज्ञान नम्रतामा अडेको छ धर्मशास्त्र सबैमाथि नम्रता नै भरेको छ धन्यवाद मिठो कविता हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुभएका समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ यो जुन बिरुवाबाट भनौँ कि भनेपछि अझै अन्त्य भाइ हो जुन गिरी भनि भइसकेको छ अन्त्यमा यस टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ साथै यस कार्यक्रममा मलाई बोलाउनु हो रमा बहिनी हजुर त्यसपछि चाहिँ यहाँ पठाउनु हुने चाहिँ गङ्गा अभिलाषीज्यू र एक टेक्निसियन साथी लगायत यस टेलिभिजनका सम्पूर्ण परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै आफ्ना रचना यो साहित्य कार्यक्रममा सहभागी गराउनु भएकोमा सबैलाई धन्यवाद दिँदै यो साहित्य पढ्नुहोला र सुझाव दिनुहोला भन्ने आशा गर्दै म ओझेल पढ्छु धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार कृष्णप्रसाद केवालीज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी र माझैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्